35 अरब भित्र 4-5 अरब 2-2.5 अरब चाहिँ स्थानीय तहको होला, बाकी केन्द्रबाट गएको यो पैसा छ, यसलाई चाहिँ दोब्बर पार्नुपर्छ र क्रमशः बढाउँदै जानुपर्छ। किन म भन्छु भने एकै तारिक 1 खरब 35 अरब पुर्याउँदा पनि हाम्रो चुनौती क्षमताको छ। अहिले हेर्नुहोस् पुँजीगत खर्च हेऱ्यो भनेदेखि जम्मा 40% मात्रै भएको छ, भनेपछि हामी त्यो एब्जर्सन क्यापासिटी छ कि छैन, रिसोर्स भयो नै भने पनि भने त्यो अर्को चुनौती छ। त्यसैले गर्दाखेरि आफ्नो स्थानीय तहको पूर्वाधार व्यवस्थापन गर्ने सन्दर्भमा क्यापासिटी डेभलपमेन्ट गर्ने पाठमा पनि यहाँहरूको ध्यान जान आवश्यक छ। केन्द्रीय सरकारले पनि त्यसमा छुट्टै लगानी गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। पढाउने कसले धेरै चाहिँ सिकाउने भनेको त्यो होडबाजी पो हो कि आफ्नो पार्टी आफ्नो पार्टीको त हामी कार्यकर्ता थियौँ नै भनेको हुँदाखेरि अर्थ मन्त्रालय अन्तर्गत नि कार्यकर्ता बनाउनु खोजेको भन्ने के त्यहाँ लाग्छ। स्थानीय विकास मन्त्री यो अर्थ मन्त्रालय बनाउँछ, बजेट विनियोजन यसरी गर्दै गर्दै उपसचिवले पढाइदिनुहुन्छ, सहसचिवले गर्नुहुन्छ, अब यहाँ पनि बोलाइन्छ, यहाँ पनि परेछ इन्जिनियर साहब होला, यी कुराहरूमा त्यस्तो जनप्रति काम गर्ने अधिकारले यो व्यवहारिक हुनु संविधानले प्रदत्त गरेको अधिकारलाई एउटा निर्देशकले काट्न सक्छ, निर्देशकले रोक्न सक्छ, एउटा शाखा अधिकारीले टोक लगाएको निर्देशकले हामीलाई रोक्न मिल्छ, यी कुराहरू यो पनि भनिएको छ। फेरि संविधान प्रदत्त अधिकार भनिएको छ, यी कुराहरू यो विडम्बनापूर्ण स्थिति छ। यसमा चाहिँ यो हाम्रो शहरी विकास मन्त्रालयले पनि यसको कुराहरूमा चाहिँ अलिकति सुनवाई होस्, यी कुराहरूको बारेमा सकल हो सबै मेरो उपयोगहरूले पनि यो कुराहरू चाहिँ हामीले जमेर बहस गरौँ। यस्तो फोरमहरू फेरि चाहिँ हामीले यहाँ जमेर बहस गऱ्यौँ भने यस्ता कार्यक्रमहरू हुने पनि बन्द गर्न बेर लाग्दैन।